विवाह भएको दुई दिनमै भारतको बिहारमा बेहुलाको मृत्यु भएको छ भने विवाह समारोहमा सहभागी 100 बढी पाहुनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गत जुन 15 तारिकमा पटनाको पालीगंज गाउँका एक इन्जिनियरको विवाह भएको थियो। उनी दिल्लीको गुडगाउँमा काम गर्थे। विवाहका लागि भनेर भाडाकै गाडीमा उनी पटना आइपुगे। उनको विवाहको तयारी भने जुन 8 नै सुरु भएको थियो, तर त्यसकै भोलिपल्टदेखि उनी बिरामी पर्न थालिसकेका थिए। भारतीय समाचार पत्र एनडिटिभीका अनुसार उनलाई झाडा पखाला लागेको थियो भने कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण समेत देखा परेको थियो। उनलाई परिवारले पनि सामान्य औषधि खाएर विवाहको तयारी गर्न दबाब दिएका थिए। बिहुलाली पनि पटनाको जिल्ला अस्पतालमा सामान्य उपचार गरी आफ्नो विवाहको तयारी गर्न थाले। तर बिहुलाली विवाह गरेको दुई दिनमै उनले ज्यान गुमाए। पहिलेदेखि नै बिरामी भएर मृत्यु भएको होला भन्ने सोचेर परिवारले पनि अन्तिम संस्कार गरिदिए। उनको मृत्युबारे कोही गोप्य व्यक्तिले पटनाको डिस्ट्रिक्ट म्याजिस्ट्रेट डिएएम रवि कुमारलाई खबर गरिदिए। तर अन्तिम संस्कार नै गरिसकेपछि सरकारी अधिकारीहरूले उनमा कोरोना भाइरसको संक्रमण पुष्टि गर्न सकेनन्। विवाहमा सहभागी पाहुनाहरूमा कोरोना भाइरसको लक्षण देखिन थालेपछि परीक्षण गराउँदा 15 संक्रमण पुष्टि भयो। त्यसपछि जिल्लाबाट जुन 24 र 26 आफन्त तथा छिमेकीहरूको परीक्षण गराउन क्याम्प नै सञ्चालन गरिएको थियो। त्यही अनुसार ट्रेसिङ गरी विवाह र अन्तिम संस्कारमा सहभागी भएका करिब 400 स्वाब झिकिएको थियो। उनीहरूलाई आइसोलेसनमा पनि राखिएको थियो, जसमध्ये 86 संक्रमण पुष्टि भएको छ। दुलहीको भने कोरोना भाइरसको रिपोर्ट नेगेटिभ आएको छ। भारत सरकारले विवाह समारोहमा 50 बढी भेला नहुन र अन्तिम संस्कारको लागि पनि 20 बढी भेला हुन नपाइने बताएको छ। बिहारमा अहिलेसम्म 9744 संक्रमित छन् भने 62 ज्यान गुमाइसके। 7000 निको भइसकेका छन्। तर भारतका अन्य प्रदेशको तुलनामा सबभन्दा ढिलो परीक्षण बिहारमा भइरहेको भारतीय समाचार पत्र एनडिटिभीले जनाएको छ।